हामी सबै चाहिँ राजनीतिक दल एकतिर उहाँहरू एकतिर हुनुहुन्छ र चाहिँ हामी 21औं शताब्दीका जनता के चाहिँ कसैका झोले कार्यकर्ता मात्रै भएर बस्न सक्छन्? केपी ओलीले बनाएको खाल्डो उनी खाल्डो बनाउँदै अगाडि बढ्छन्, हामी पुर्दिँदै चाहिँ जानुपर्ने त्यो परिस्थिति त हुँदैन। हामी पनि निधाएर बसेका छैनौँ, हामी पनि हातमा दही जमाएर बसेका छैनौँ, हामी पनि टिट फर ट्याट गर्न हामी तयार छौँ। तर उहाँले के भन्दै हुनुहुन्थ्यो भने तपाईहरूलाई हामीले के चाहिन्छ, कुन अफर चाहिन्छ, हामीले त्यसलाई पुरा गर्छौँ हैन, तपाईले हामीलाई समर्थन गर्नुभयो भन्दै हुनुहुन्थ्यो। अरू कुनै पनि विकल्प भएन भने अन्तिम अस्त्र पनि हामी प्रयोग गर्छौँ र त्यसपछि जसरी पनि अब चाहिँ यो प्रतिगामी सरकारलाई ढालेर हामी नयाँ विपक्षीहरूको चाहिँ एउटा चाहिँ अग्रगामी चाहिँ सरकार निर्माण गर्छौँ। जसरी चाहिँ कुकुरले चाहिँ अपराधी खोज्दै हिँड्छ त्यस्तै कमजोर पक्ष कहाँ छ भनेर चाहिँ खोज्दै खोज्दै यस्तो चाहिँ यति मिहिन ढङ्गले खोजिराखेका छन्। प्रत्येक व्यक्तिलाई फोन हानेर चाहिँ विशेष गरी सत्ता पक्षले अरू केही षड्यन्त्र गर्न सकिन्छ कि फेरि त्यहाँनिर चाहिँ केही जालसाजी अब चाहिँ केही गर्न सकिन्छ कि, यतिसम्म कि हामी अहिले पार्टीले पनि हामीलाई निर्देशन गरिसकेको छ, हामी केन्द्रदेखि तलसम्म ओडा तहसम्म पनि अब चाहिँ विपक्षी गठबन्धन सामूहिक रूपमा एकीकृत रूपमा जाने भनेर त्यो निर्देशन आइसकेको छ र हामी त्यसलाई अब चाहिँ औपचारिकताको रूपमा लैजाने तयारी गर्दैछौँ। पृथ्वी सुब्बाको नेतृत्वको सरकार छ, यो प्रतिगामी सरकार हो भनेर हामी भन्दै गर्ने अनि उनैको नेतृत्वमा फेरि हामी चाहिँ सरकार बनाउने भन्ने कुरा त्यो कदापि हुन सक्दैन। सर्वदलीय सरकार हो भने हाम्रो राजनीतिक रूपमा चाहिँ जुन गठबन्धन हामीले बनाएका छौँ चारवटा दलको नेतृत्वमा एमाले आउँछ भने, नेकपा एमाले आउँछ भने, संघीयतालाई चाहिँ दरोसँग पकड्ने गरेर आउँछ भने ठिक छ, आओस्, हामी अब चाहिँ त्यो कुरालाई स्वीकार गर्छौँ। अब यो गठबन्धनको सरकारलाई मैले त समर्थन गर्ने कुरै आउँदैन, मेरो समर्थन हुँदैन। स्वागत छ। हस्, धन्यवाद। खास गरी गण्डकी प्रदेशको राजनीति आजको दिनमा के धमिलो अवस्थामै छ, अझै पनि सम्झिन सकेका छैन। पछिल्लो घटनाक्रम र एउटा विपक्षी गठबन्धनको एउटा गठबन्धनमा पनि हुनुहुन्छ, त्यहाँ केही तयारीहरू पनि तपाईँले गरिराख्नु भएको छ। पछिल्लो घटनाक्रम चाहिँ कसरी विकसित हुँदैछ, अब कसरी जाँदैछ गठबन्धन? होइन, गठबन्धन विपक्षी गठबन्धन मूलतः 4 राजनीतिक दल, नेपाली कांग्रेस, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा र जनता समाजवादी पार्टी, यी चारवटै दल चाहिँ युनिफाइड भएर एकरूपताका साथ अगाडि बढ्ने भन्ने हाम्रो सामूहिक निर्णय छ र हामी सामूहिक ढङ्गले नै त्यसलाई अगाडि बढाइराखेका छौँ। र अहिले गण्डकी प्रदेशमा विशेष गरी प्रतिगमन र अग्रगमनको बीचको एउटा चर्को सङ्घर्ष, त्यो पनि एकदम कडा सङ्घर्षमा बदलिएको छ र त्यो अन्तिम र निर्णायक मोडमा छ। खास गरी मुख्यमन्त्रीले विश्वासको मत लिने समय नजिकै गर्दा जसपाको पनि केही फरक खालको धारणा आउँछ कि भन्ने अनुमान पनि गरिएको छ होइन। तपाईँहरूको यो पछिल्लो राजनीतिक घटनाक्रम विकसित भएर आउँदाखेरि आफ्नो पार्टीको निर्णयलाई के चेन्ज गर्नुपर्छ भन्ने खालको मनस्थितिमा के छलफल गर्नुभयो? होइन, हामी त पार्टी राजनीतिक दलको इमान्दार सिपाही हो। हेर्नुहोस्, हामी त्यो फेरि इमान्दार सिपाही हुँदाखेरि पार्टीले गलत गर्यो भने हामी त्यति बेला पार्टीको अन्धभक्त बन्नुपर्छ, नेताको अन्धभक्त बन्नुपर्छ भन्ने पनि होइन। तर मूल रूपमा अहिले यो मुलुकमा पटक पटक भइराखेको संविधान, भइराखेको संसदलाई विघटन गर्ने र संविधानलाई अपव्याख्या गरेर जुन अलोकतान्त्रिक कदम चालिएको छ, त्यो हुँदै अब चाहिँ हामी त्यो देख्दै फेरि हामी पटमूर्ख भएर पार्टीको लाइनभन्दा विपरीत जाने भन्ने कुरा त्यो कदापि हुन सक्दैन। त्यसो भएको कारणले हामी राजनीतिक हिसाबले पार्टीले दिएको दिशानिर्देश त्यही दिशातिरै अगाडि बढिराखेका छौँ। जुन पार्टीले चाहिँ योजना दिएको छ, जुन लाइन दिएको छ, जुन विचार दिएको छ, जुन दृष्टिकोण दिएको छ, त्यो दृष्टिकोणमा हामी अडिग छौँ। होइन, अब यस्तो हो, जालसाजी र तिग्डम बहानाबाजी चाहिँ षड्यन्त्र गर्नेहरूले चाहिँ केही गर्न सकिन्छ कि भनेर फेरि पनि बाटो चर अथवा त्यो कमजोर पक्ष कहाँ छ भनेर खोजी हिँडेका चाहिँ छन्। कहाँनिर कुन चाहिँ ठाउँमा चाहिँ जसरी चाहिँ कुकुरले चाहिँ अपराधी खोज्दै हिँड्छ त्यस्तै कमजोर पक्ष कहाँ छ भनेर चाहिँ खोज्दै यस्तो चाहिँ यति मिहिन ढङ्गले खोजिराखेका छन्। प्रत्येक व्यक्तिलाई फोन हानेर चाहिँ विशेष गरी सत्ता पक्षले अरू केही षड्यन्त्र गर्न सकिन्छ कि, फेरि त्यहाँनिर चाहिँ केही जालसाजी अब चाहिँ केही गर्न सकिन्छ कि, फेरि अर्को कुनै अब चाहिँ
हाम्रो चाहिँ सत्ता टिकाउने अर्को चाहिँ केही गर्न सकिन्छ कि भनेर उहाँहरूले खोजी चाहिँ गर्नुभएको छ, तर त्यो अहिलेसम्म पत्ता लगाउन सक्नु भएको छैन। र उहाँहरू चाहिँ करिब करिब अब चाहिँ हाम्रो अब सत्ता ढल्यो भनेर यहाँ अब चाहिँ कतिपय चाहिँ सत्ता पक्षका सांसदहरूले अब हामी कति दिनको सांसद हो र भनेर चाहिँ अलिअलि खिसिटिउरी गरेका घटनाक्रमहरू पनि त्यस्तो पनि देखिन्थ्यो। त्यसो भएको कारणले उहाँहरू अन्तिम अवस्थामा आइसक्नु भएको छ र हामी विपक्षी दल हामीले चाहिँ बहुमत पुर्याउने खालको एउटा वातावरण हामीले बनाइसकेका छौँ। बहुमत पुग्ने आधारहरू तय हुँदैछन् होइन, बहुमत हामी जसरी पनि पुर्याउँछौँ, हामी त्यो वातावरणमा लागेका छौँ। त्यो भनेको राजनीतिक दृष्टिकोणका साथ हाम्रो राजनीतिक दृष्टिकोणलाई अरू धेरै साथीहरूले, अरू धेरै सांसद साथीहरूले पनि त्यो कुरालाई चाहिँ तपाईँहरूले जे गर्नुभएको छ त्यो ठिक गर्नुभएको छ भनेर सत्तापक्षकै मान्यज्यूहरूले चाहिँ भनिराख्नु भएको छ। त्यसो भएर सत्तापक्षकै मान्यज्यूहरू पनि हामीसँग फेरि चाहिँ नयाँ सहकार्यमा जुट्न सक्ने सम्भावना राम्रै देखिन्छ। खास गरी राजनीति जुन राष्ट्रिय रूपमा बगिरहेछ, त्यसै गरी एमाले भित्रको दुई धार छ, त्यो धारले पनि गण्डकी प्रदेशमा काम गर्ने अवस्था सिर्जना भयो कि तपाईँले भनेअनुसार? होइन, गण्डकी प्रदेशमा पनि त्यो दुईवटा धार छ। त्यो दुईवटा धारले फेरि हामीलाई सहयोग गर्न सक्ने सम्भावना, एउटा धारले हामीलाई सम्भावना पनि छ, हामी त्यो पनि देखिराखेका छौँ। दोस्रो चाहिँ के छ भने कृष्ण थापा जुन राष्ट्रिय जनमोर्चामा हुनुहुन्छ, कि राष्ट्रिय जनमोर्चाकै म क्याडर हो, म फेरि त्यही पार्टीको एउटा चाहिँ जनमत लिएर चाहिँ निर्वाचित भएको सांसद हो। त्यसो भएर म फेरि नयाँ ढङ्गले चाहिँ एउटा आफ्नो चाहिँ योजनाका साथ अब जानुपर्छ भनेर फेरि आउन सक्ने सम्भावना पनि त्यत्तिकै छ। र फेरि चाहिँ अर्को सम्भावना के छ भने हामीले राजनीतिक अवस्थामा चाहिँ अर्को अन्तिम विकल्प एउटा अस्त्र पनि हामीसँग छ। त्यो अस्त्र पनि प्रयोग गरेर भने पनि अहिलेको चाहिँ प्रतिगमनको विरुद्धमा सङ्घर्ष गर्नुपर्छ भनेर हामी त्यो लागेका छौँ। अन्तिम अस्त्र भन्नाले सभामुखको विकल्प अनि त्यो दिन सकिन्छ, किनभने विपक्षी गठबन्धनभित्रको एउटा युनिटी देखिएर त्यसले चाहिँ अब हामी फेरि नयाँ प्रक्रियामा पनि अब चाहिँ यसलाई चाहिँ फेरि दिगो र व्यवस्थापन गर्न सक्ने गरेर जान सक्छौँ भनेर चाहिँ एउटा प्रतिबद्धता जाहेर गरिसके पछाडि फेरि सभामुखले त्यो कुरालाई अमान्य गर्नुपर्ने जरुरी केही छैन। गठबन्धनभित्र यो छलफल भएको छ। हामी अरू कुनै पनि विकल्प भएन भने अन्तिम अस्त्र पनि हामी प्रयोग गर्छौँ र त्यसपछि जसरी पनि अब चाहिँ यो प्रतिगामी सरकारलाई ढालेर हामी नयाँ विपक्षीहरूको चाहिँ एउटा चाहिँ अग्रगामी चाहिँ सरकार निर्माण गर्छौँ। हामी त्यो अभियानमा छौँ। तपाईँले प्रतिगामी सरकारलाई ढालेर अग्रगामी सरकार गठन गर्ने भनिराख्नु हुँदाखेरि सभामुखको राजीनामा दिने खालको एउटा फेरि नजिर चाहिँ त्यो खालको नजिर भविष्यमा कतिको घातक हुनसक्छ? होइन, नजिर त अब यो देशमा यो मुलुकमा सबै सेटिङका भरमा चल्ने चाहिँ यस्तो खालको नजिर बसेपछि अहिलेसम्म विश्वास गरेको अदालत त अविश्वासमा बदलिँदैछ भनेपछि आज हामीसँग विश्वासमा राख्ने चिज के छ? त्यसो भएर यो लोकतन्त्र नै गुम्न लागिसकेपछि लोकतन्त्रलाई बचाउन सबै प्रकारका चाहिँ हत्कण्डा अपनाउनु जरुरी छ। उनीहरूले चाहिँ निर्लज्ज ढङ्गले नाङ्गो तरिकाले चाहिँ लोकतन्त्रमाथि अपहरण गर्न थालिसकेपछि हामी लोकतन्त्रको रक्षाका निमित्त पनि त हामी अन्तिम अस्त्र त प्रयोग गर्न त जरुरी छ। हामी चाहिँ आखिर अन्तिम वार चाहिँ हामीले चाहिँ लड्नु छ भनेपछि हामी एउटा लडाइँको मैदानमा होमिसक्यौँ, एउटा खेलको मैदानमा होमिसके पछाडि त्यो खेलको चाहिँ खेलाडीहरूले, त्यो मैदानको चाहिँ खेलाडीहरूले चाहिँ हामी हार्छौँ, हामी खेल्दैनौँ भनेर पहिले आत्मसमर्पण गर्छ र गर्दैन नि त। त्यो त अन्तिमसम्म ऊ त खेल्छ, अन्तिमसम्म गोल गर्न प्रयत्न गर्छ र अन्तिममा चाहिँ उसले चाहिँ हात उठाएर चाहिँ कहिले पनि कुनै पनि खेलाडीले चाहिँ हात उठाएर मैले आत्मसमर्पण गरेँ भनेर भन्दैन। हामी पनि त्यो गर्ने पक्षमा छौँ। हामी अन्तिमसम्म त्यो लडाइँ जित्नका निम्ति हामी लडिरहेछौँ। खास गरी सत्ता पक्षले आफ्नो सत्ता जोगाउनको लागि प्रयास गरि नै भयो। त्यो सन्दर्भमा तपाईँहरूसँगको छलफल कुनै तहमा भयो कि भएन, हुन सक्यो कि सकेन, अहिलेसम्म गर्नुभएको छ कि छैन? होइन, सत्ता पक्षका साथीहरूसँग त हामी नियमित रूपमा भेटघाटमा छौँ। हामीले नगरेको भन्ने कुरा होइन। उहाँहरूले चाहिँ होइन भेटौँ न भन्नुहुन्छ, होइन ठिक छ, भेट्ने कुरा ठुलो कुरा भएन भनेर हामी त्यसलाई सहजताका साथ चाहिँ हामी भेटघाट गरिराखेका छौँ। तर भेटघाट गरे तापनि हामी राजनीतिक रूपमा हामी कति पनि विचलित छैनौँ। खास गरी जसपाभित्र पनि एक धार चाहिँ कमसेकम कृष्ण गुरुङलाई सहयोग गर्नुपर्छ भन्ने पनि समाचारहरू आएको अवस्था हो। त्यो चाहिँ कतिको सत्यता कुरा हो र त्यो मत छ कि छैन? होइन, त्यो आएको पनि सत्य हो। यो किन यो मिडियामा आयो भनेर भन्दैमा होइन यो चाहिँ हल्ला मात्रै हो भनेर भन्नु पनि जरुरी छैन। केही साथीहरूले होइन संघीयताको रक्षा गर्ने मानेमा केही विषयवस्तुहरूको यो संसद विघटन गर्ने नै स्थितिमा पुग्दाखेरि त हामीले चाहिँ अर्को नयाँ विधि पो अपनाउनु पर्छ कि भनेर
त्यसको विकल्प साथीहरूले ल्याउनु भएको थियो। तर ल्याए तापनि फेरि हामीले के भन्यौँ भने केन्द्रीय राजनीति, अहिलेको चाहिँ प्रतिगमनको विरुद्धको हाम्रो सङ्घर्ष र नेपाली जनताले जुन हामीसँग अपेक्षा गरेको वैकल्पिक राजनीतिक शक्तिको एउटा आधार, यो तीनटै चिजले हामीलाई त्यो ठाउँमा जान कुनै पनि हालतमा त्यो नैतिकताले दिँदैन। त्यसो भएर हामी यो गर्नु गलत हुन्छ भन्ने विषयवस्तुमा हामी हिजो मात्रै पनि गण्डकी प्रदेशका 42 जना केन्द्रीय समितिका सदस्य साथीहरूको चाहिँ बीचमा हामी जुम मिटिङ गरेर हामीले एउटा निष्कर्ष निकालेका छौँ। त्यसो भएको कारणले हामी अब चाहिँ दुई मत छैनौँ, हामी एक मत भएका छौँ। हिजो चाहिँ केही बहस छलफल चलेका थिए, तर त्यो बहस छलफल चल्ने कुरा त्यो सकारात्मक थियो, त्यसलाई सकारात्मक ढङ्गले नै लिन जरुरी छ र फेरि त्यसलाई हामीले गुट उपगुटको रूपमा होइन, एउटा सामूहिक निष्कर्षका रूपमा हामीले त्यसलाई हिजो निकालिसकेका छौँ र हामी एकरूपताका साथ अगाडि बढेका छौँ। विपक्षी गठबन्धनलाई अझ मजबुत भएर लाग्यो नि तपाईँहरू? एकदम। अब चाहिँ हामी विपक्षी गठबन्धनलाई नै अझ सशक्त, अझ सुदृढ, अझ व्यवस्थित बनाएर हामी चाहिँ अझ एउटा युनिफाइड शक्तिको रूपमा बदलेर हामी अगाडि बढ्छौँ। यतिसम्म कि हामी अहिले पार्टीले पनि हामीलाई निर्देशन गरिसकेको छ, हामी केन्द्रदेखि तलसम्म, ओडा तहसम्म पनि अब चाहिँ विपक्षी गठबन्धन सामूहिक रूपमा एकीकृत रूपमा जाने भनेर त्यो निर्देशन आइसकेको छ र हामी त्यसलाई अब चाहिँ औपचारिकताको रूपमा लैजाने तयारी गर्दैछौँ। खास गरी तपाईँहरू जति एकताबद्ध हुनुहुन्छ, खास गरी हिजोको दिनमा जनमोर्चाबाट जुन खालको एकमत देखिएन, जनमोर्चाभित्र केही समस्याहरू थिए, ती समस्याहरू आजको दिनमा के सल्भ भएको जस्तो तपाईँहरूलाई महसुस भएको छ? के छलफल भएको छ विषयमा? होइन, समस्या जनमोर्चा, राष्ट्रिय जनमोर्चा निरन्तर आफ्नो पार्टीको आफ्नो तयारीमा पनि छ र हामी पनि अब चाहिँ फेरि व्यक्तिगत रूपमा पनि राष्ट्रिय जनमोर्चाका कतिपय साथीहरूसँग चाहिँ फेरि छुट्टा छुट्टै भेटघाटमा पनि छौँ। हामी अरू सांसदहरूको बिचमा पनि हामी छुट्टा छुट्टै भेटघाटमा पनि छौँ र फेरि अब चाहिँ अरू नयाँ पहल कदमी लिन सकिन्छ कि भनेर चाहिँ हामी त्यो पनि तयारीमा छौँ। जसरी चाहिँ सत्ता पक्षले चाहिँ आफ्नो बहुमत पुर्याउनलाई चाहिँ पहल कदमी लिइराखेको छ, हामी पनि निधाएर बसेका छैनौँ, हामी पनि हातमा दही जमाएर बसेका छैनौँ, हामी पनि टिट फर ट्याट गर्न हामी तयार छौँ। त्यो परिस्थितिमा हामी लागेका छौँ। सत्ता पक्षले 27 गते चाहिँ आफ्नो जुन विश्वासको मत लिने तयारी गर्दैछ, त्यो विश्वासको मत लिनका निमित्त उनीहरूले आफूले पहल कदमी लिन खोज्लान्। हामी फेरि विपक्षी गठबन्धनलाई सुदृढ र मजबुत बनाएर जानका निमित्त हामी तयारी गरिराखेका छौँ। त्यो निरन्तर छौँ हामी। अल्पमतमा पर्ने कुरामा तपाईँहरू निश्चित हुनुहुन्छ अनि उहाँहरू त अल्पमतमा स्वतः पर्नुहुन्छ, हामी बहुमत चाहिँ बनाएर जाने गरेर हामीले अन्तिम तयारी गरिसकेका छौँ। हामी त्यो दिन हामी फेरि चाहिँ प्रदेश प्रमुखले एउटा समय दिएर 76-5 अनुसार अब चाहिँ जाने कुरा ल्याउने बित्तिकै हामी त्यो तयारी गर्छौँ। खास गरी झट्ट हेर्दाखेरि नदेखिने विषय भनेको बहुमत पुग्दैन, प्रदेश सभा भङ्ग हुन्छ भन्ने खालको आम मानिसको, प्रदेशवासीहरूको पनि र राष्ट्र देशभरि नै यो खालको बुझाइ गइरहेछ। त्यो बुझाइ चाहिँ कतिको यथार्थ फरक छ र त्यो बुझाइ आम नागरिकहरूले कमसेकम 5 वर्षलाई दिएको प्रदेश सभा भङ्ग नहोस् भन्ने आम नागरिकको चाहना पनि यो देशभित्र कोभिडको सङ्कटमा छ, निर्वाचनमा जान नपरोस् भन्ने पनि छ। प्रदेश सभा भङ्ग हुन्छ भन्ने खालको अनुमान चाहिँ तपाईँले त्यो अवस्था सिर्जना गर्नुहुन्छ गर्नुहुन्छ? होइन, हामी अन्तिमसम्म मेहनत गरेर आफ्नो इमान्दारिताका साथ लाग्ने कुरा हो। प्रदेश सभा विघटन नहोस्, प्रदेश सभा त्यति धेरै ठुलो चाहिँ सङ्घर्ष बलिदानबाट प्राप्त गरेको एउटा उपलब्धि हो। यो संहिताको मूल स्पिरिटका साथ अब चाहिँ प्रदेश तह निर्माण गरिएको छ भने आज यसलाई विघटन होस् भन्ने कुरा त हामी कदापि सोच्न सक्दैनौँ। तर पनि फेरि के हुन्छ भने हिजो नेपाल कम्युनिस्ट पार्टीलाई जनताले झन्डै 2/3 एउटा जनमत दिएर अगाडि बढाए। आज त्यही चाहिँ पार्टीभित्रको एउटा विघटन, एउटा विघटित शक्तिको बिचबाट चाहिँ तानातान भएर अब प्रदेश चाहिँ विघटन हुने अथवा उनी केपी ओलीले बनाएको खाल्डो बनाउँदै अगाडि बढ्छन्, हामी पुर्दिँदै चाहिँ जानुपर्ने त्यो परिस्थिति त हुँदैन। हामी त्यसलाई चाहिँ सकेसम्म हामी जोगाउनका निमित्त प्रयत्न गर्छौँ। भएन भने अब चाहिँ आखिर हामीले पनि अब राम राम भन्ने हो, काँध थाप्न त सकिने कुरा भएन। सर्वदलीय सरकार बनाउने कुराहरू, सबै सहमति बनाउने कुरा पनि छलफलमा केही दिनदेखि जारी छ, त्यो सुनिन्छ पनि, छलफल भयो भने पनि कार्यान्वयन भएको विषय हो। त्यो चाहिँ कतिसम्म सम्भावना छ? होइन, सर्वदलीय भन्ने चिज केलाई भन्ने कुरा हो। सर्वदलीय के पृथ्वी सुब्बाको नेतृत्वमा सर्वदलीय? हामी चाहिँ त्यही प्रतिगमन भयो भनेर भन्ने चाहिँ प्रतिगमनको त्यही मतियार भनेर चाहिँ भनिराख्ने अनि फेरि त्यही ठाउँमा गएर हामी सर्वदलीय कुरा गर्ने, त्यो नाटकको कुरा हो। त्यसो भएर हामी विपक्षी गठबन्धन 4वटा राजनीतिक दल एक ठाउँमा उभिएका छौँ। 4वटा राजनीतिक दलको नेतृत्वमा सबै जान तयार हुन्छन्। हामी
जान चाहिँ सक्छौँ, त्यसैलाई सर्वदलीयको रूपमा पनि जान सक्छौँ। होइन अब चाहिँ अहिलेकै गठबन्धनभित्र अहिले जुन बनिराखेको छ, पृथ्वी सुब्बाको नेतृत्वको सरकार छ, यो प्रतिगामी सरकार हो भनेर हामी भन्दै गर्ने अनि उनैको नेतृत्वमा फेरि हामी चाहिँ सरकार बनाउने भन्ने कुरा त्यो कदापि हुन सक्दैन। सर्वदलीय सरकार हो भने हाम्रो राजनीतिक रूपमा चाहिँ जुन गठबन्धन हामीले बनाएका छौँ चारवटा दलको नेतृत्वमा एमाले आउँछ भने, नेकपा एमाले आउँछ भने, सङ्घीयतालाई चाहिँ दरोसँग पक्ड्ने गरेर आउँछ भने ठिक छ, आओस्, हामी अब चाहिँ त्यो कुरालाई स्वीकार गर्छौँ, हामी हार्दिकताका साथ स्वागत गर्छौँ उहाँहरूलाई। तर होइन उहाँहरूको नेतृत्वमा अरू दल जाने भन्ने कुरा त्यो कदापि हुँदैन, हामी सोच्न पनि सक्दैनौँ। खास गरी गणितीय हिसाबले सबभन्दा ठुलो दलको हिसाबले दावा त उहाँहरूकै हो नि। दावा के बारेमा गर्ने? उहाँहरूले चाहिँ यो संसद, यो प्रक्रिया, यो चाहिँ राजनीतिक चाहिँ व्यवस्थालाई चाहिँ धरापमा पार्ने अनि चाहिँ मुलुकलाई सङ्कटमा गुजार्ने चाहिँ उहाँहरू, अनि त्यसरी उहाँहरू चाहिँ के आखिर दल अङ्कगणितले मात्रै होइन, राजनीतिक नैतिकताले पनि त होला। उहाँहरूले चाहिँ राजनीतिक रूपमा चाहिँ जुन कमजोरी गर्नुभयो त्यो कमजोरीका हिसाबले त जनताले झन् ठुलो सजाय दिँदैछन्। हामी सबै चाहिँ राजनीतिक दल एकतिर, उहाँहरू एकतिर हुनुहुन्छ र चाहिँ हामी यो मुलुकको चाहिँ एउटा चाहिँ प्रतिगमनलाई चाहिँ पराजित गरेर यो संसदीय मूल्य मान्यता लोकतन्त्रलाई चाहिँ हामी अझै सुदृढ र व्यवस्थित गर्ने र त्यस पछाडि चाहिँ संविधानलाई अझ सुदृढ र चाहिँ मजबुत बनाउने योजनाका साथ हामी जाँदैछौँ। त्यसो भएर उहाँहरूलाई जति कमजोर बनाउन सकियो त्यति संविधान अझ व्यवस्थित र सुदृढ हुन्छ, हामी त्यो मानेमा छौँ। उहाँहरू त हामी झन् बलियो भएको छौँ, छिटो निर्वाचन भयो भने अझै एकैचोटि बहुमत लिएर आउँछौँ भन्ने खालको र छिटो निर्वाचनमा जान चाहेको जस्तो देखिन्छ नि त। होइन, 21औं शताब्दीका जनता के चाहिँ कसैका झोले कार्यकर्ता मात्रै भएर बस्न सक्छन्? अबको स्थिति भनेको त्यो स्थिति छैन। अहिले राजनीतिक दलभन्दा नागरिक आन्दोलन धेरै अगाडि बढिसकेको छ, नागरिक चाहिँ धेरै सचेत भइसकेका छन्। अहिलेका युवाहरू विज्ञान र प्रविधिले यति धेरै छिटो सचेत छन् कि हामीले नेताहरूले भन्दा पनि अब चाहिँ नेताहरू त बरु पुरानै चाहिँ तरिकाका, पुरानै ढङ्गबाट उमेर पाकेका चाहिँ मतलब चाहिँ नेताहरू छन्। अब उनीहरूले चाहिँ बरु प्रविधि र चाहिँ ज्ञान सिपका अहिलेका नयाँ तौर तरिका भन्दा धेरै पर छन्। तर अहिलेको चाहिँ जुन नयाँ युवा पिँढी छ, युवा पिँढी त यति सचेत छ कि उनीहरूले आफै चाहिँ एउटा जागरुकता चाहिँ ल्याउन सक्ने खालको एउटा सचेत चाहिँ एउटा अभियान चलाइराखेका छन् भनेपछि हामीले फेरि त्यसमा भ्रम हुन्छ र चाहिँ फेरि चाहिँ अहिलेकै चाहिँ सरकारलाई समर्थन गरेर प्रतिगमनलाई नै चाहिँ सपोर्ट गरेर जाने खालको स्थिति बन्छ भन्ने हामीलाई लागेको पनि छैन। त्यो चाहिँ परिस्थिति सिर्जना हुन पनि सक्दैन। अन्तिममा यति भनौँ, सहमतिको सरकार, सर्वदलीय सरकार भन्ने त्यो छलफलको विषय मात्रै बने हो, त्यो निचोडमा कुनै सम्भावना देखिँदैन। खास गरी विपक्षी गठबन्धनकै बहुमत सरकार बन्छ भन्ने आजको निष्कर्ष हो। होइन, विपक्षी गठबन्धनकै नेतृत्वमा हामीले चाहिँ सरकार निर्माण गर्छौँ र त्यसैको बहुमत पुग्छ, त्यो म तपाईँलाई म विश्वास दिलाउन चाहन्छु। हस्, धन्यवाद। यहाँलाई स्वागत छ अनि बधाई पनि छ। धन्यवाद हजुर, मेरो पनि। अब अदालतको निर्णय आइसकेपछि कस्तो महसुस गर्नु भएको छ? अब अदालतको निर्णयले वास्तवमा मेरो क्षेत्रको निर्वाचन क्षेत्रका जनताहरूको विचारलाई स्थापित गरो जस्तो लाग्छ। तपाईँ त हिजो पनि त्यो किसिमले अदालती मुद्दाहरूको प्रक्रियामा एउटा खालको अनुभव तपाईँको थियो नै, विशेष खालको एउटा परिस्थितिमा। अहिले यो खास गरी अदालत गएपछि हुने रहेछ अथवा अदालतले न्याय दियो भन्ने खालको कस्तो खालको महसुस चाहिँ गर्नुहुन्छ? विगतको एउटा अनुभव र अहिलेको अनुभव अलि फरक प्रकारको नै भयो मेरो लागि। विगतमा हामीले अरूबाट, विरोधीहरूबाट दिने मुद्दाको संरक्षणको लागि हामी जान्थ्यौँ अदालत। आज वास्तवमा आफ्नै पार्टीले गरेको कारबाहीको विषयमा अदालतमा जानुपर्ने एउटा स्थिति सिर्जना भयो। मलाई लाग्छ अदालत अहिले पनि वास्तवमा स्वतन्त्र छैनन्, होइन, पूर्ण रूपमा युवा प्रकारले अब प्रभावितै छन्। मलाई लाग्छ अदालत अब फरक प्रकारले चल्नुपर्छ अहिलेको परिस्थितिमा र मलाई लाग्छ अहिलेको मेरो आफ्नो निर्णय छ त्यो मलाई लाग्छ स्वागत योग्य नै छ। खास गरी अब गण्डकी प्रदेशको एउटा सांसद भइसकेको हिसाबले गण्डकीमा एक खालको तरल राजनीतिक अवस्था छ, त्यो राजनीतिक अवस्था र तपाईँको पुनर्वाइलाई तपाईँले कसरी हेर्नु भएको छ? अब मेरो निर्वाचन क्षेत्र रिक्त र मलाई खारेजी गर्ने कुरा यो सत्ता दाउसँग असाध्यै चलखेल भयो। यसमा हाम्रो पार्टीले पनि असाध्यै त्यही निर्वाह गर्यो
यसले वास्तवमा मैले सदनमा पनि भनेको थिएँ निर्वाचित जनप्रतिनिधिहरूलाई हटाउनु यो निर्दलीय सोचाइ हो, यसकारण त्यसो गर्नुहुन्न। बरु वास्तवमा गण्डकी प्रदेशको हितको लागि दलहरूको सहकार्य एकता गरेर जानुपर्छ हैन, सत्ता दाउ बनाउनु हुँदैन भन्ने कुरा नै मैले आफूलाई ठानेको हो र यस अर्थमा मैले यसलाई बुझेको छु। खास गरी गण्डकी प्रदेशमा विपक्षी दलहरू नयाँ सरकार बनाउने र त्यसको लागि जनमोर्चाको साथ चाहिरहेको अवस्था छ र जनमोर्चाले पनि एक किसिमले पार्टीगत रूपमा त्यो निर्णय गरिसकेको अवस्था छ। अब पनि प्रदेश सरकारले अहिले विश्वासको मत लिने तयारीमा छ, तपाईँहरूको भूमिका के हुन्छ त्यहाँ? अब यो गठबन्धनको सरकारलाई मैले त समर्थन गर्ने कुरै आउँदैन, मेरो समर्थन हुँदैन, किनभने मैले हिजो समर्थन नगरेको मान्छे हुँ हैन। त्यसमा मेरो स्पष्ट भनाइ के हो त भने काङ्ग्रेसहरूको नेतृत्वमा सरकार बनेर देशमा गण्डकी प्रदेशमा समृद्धि हुन्न चाहिँ भन्ने हो र मैले अहिले पनि त्यही हो। अब जहाँसम्म विश्वासको मतको कुरा छ हैन, अब त्यो नजिकै आइसकेपछि मैले सोच्ने कुरा आउँछ हैन। अब त्यहाँको स्थितिलाई मैले त्यही आधारमा निर्णय गर्नुपर्ने स्थिति आउँछ। त्यो भनेको अब म कुन पोजिसनमा रहने नै भन्नुभयो होला हैन हजुरले, मलाई लाग्छ मैले त्यो बेला निर्णय गर्छु। खास गरी दलले निर्णय गरिसकेको कुरालाई त्यही निर्णय दलको निर्णय नमानेको हिसाबले पार्टीले कारबाही पनि गर्यो, पार्टीको हिसाबले पनि संसदको हिसाबले पनि, फेरि त्यही हिसाबले पनि तपाईँले फेरि पनि म सोध्छु भन्नुभयो भने यो पार्टीगत विचार हुन्छ कि व्यक्तिगत विचार हुन्छ? मलाई लाग्छ पार्टीले जुन किसिमको निर्णय गर्यो त्यो पुनः विचार गर्नुपर्छ र मलाई लाग्छ मैले भनेको कुरा धेरै के छ भने हाम्रो नीतिगत रूपमा सैद्धान्तिक रूपमा पार्टीको राजनीतिक दस्तावेजको रूपमा पार्टीको महाधिवेशनले गरेका निर्णयको रूपमा छ हैन। त्यसले गर्दाखेरि त्यो रूपमा पनि सोच्नुपर्छ र हिजो हामीले भनेको कुरा के हो त भने वामपन्थीहरूको एकता कायम होस् देशमा र लामो समयसम्म सरकारमा बसेका सामन्तवादीहरू प्रतिक्रियावादीहरूको अन्त्य होस् र उनीहरू सत्ता बाहिर बसेर हेरुन् र देशलाई समृद्धि बनाउने ढोका खुलोस् भन्ने नै हाम्रो मेन दिन हो। मलाई लाग्छ अहिले हामी कतै त्यो कुराबाट अलि विचलित भएकै त हौँ कि, त्यसकारण त्यो विचारदेखि विचलित हुनु हुँदैन भन्ने नै मेरो आफ्नो भनाइ हो। जुन ठुल्ठुला पार्टीहरू मिलेर एउटा नेकपा बन्यो, कम्युनिस्ट पार्टीको एउटा ठुलो केन्द्र पनि थियो, त्यो उनीहरू नै फुटेर टुक्रा टुक्रा भइसक्यो। उनीहरू नै एउटा अर्कोलाई चाहिँ प्रतिगामनको मतियार हैन त्यो खालको आरोप लगाइसकेपछि तपाईँले कति समयसम्म उनीहरूलाई एकताको लागि भइदियो हुन्थ्यो अथवा कम्युनिस्ट एकताको कुराहरू गरिरहँदाखेरि कतिको अर्थहीन हुन्छ अथवा तपाईँहरूको त्यो दावा चाहिँ कतिको पुष्टि हुनसक्छ? किन सजिलो समझदारी गरेरै गरिन्छ नि, त्यस्तो आग्रह पूर्वाग्रह त किन राख्नु पर्यो र? खास गरी उहाँहरूसँग तपाईँको कटाक्ष अथवा मतभेद त्यस्तो खालको छ कि छैन? खास गरी कतिको सौहार्दता छ? अब म एउटा सदनमा गएर बोलेँ, मलाई लाग्छ त्यो मिति कहिले हो म अलिक बिर्से जस्तो लाग्यो अहिले, जे 3-4 दिन पहिलेको एउटा सदनमा म गएर बोलेँ। मेरो नाम त्यहाँ राख्दै नराख्दिने भन्ने उहाँहरूको ठुलो एउटा डिजाइन रहेछ भन्ने कुरा पछि मैले थाहा पाएँ र त्यहाँको प्रदेश सभाको सचिवसँग पनि मैले कुरा गरेँ मेरो नाम टिपाइदिनुहोस् भनेर, उसले पनि त्यही कुराहरू गर्थे। यसले गर्दाखेरि अब आग्रह पुराग्रहहरू त धेरै साँच्नु भएको रहेछ, मलाई बोल्नै नदिने, मलाई त्यहाँ जानै नदिने उहाँहरूको सपना रहेछ। त्यसले गर्दाखेरि म प्रतिको दृष्टिकोणहरू उहाँको धेरै क्षुद्र प्रकारको देखेँ मैले। अब मलाई मेरो नाम आइसकेपछि अब लिस्ट दिने अनि मेरो नाम आइसकेपछि बाहिर गएर टेलिफोनको कुरा गरेर सल्लाह ल्याउने यस्ता घृणित कामहरू पनि त्यहाँ भएका रहेछन्। अहिले आग्रह पुराग्रह त भयङ्कर रहेछ, तर मलाई केही छैन हैन। मान्छेको जुन स्तर छ क्षमता छ त्यसले त्यही गर्ने हो, त्यो गर्यो भन्दैमा मैले त्यसो गर्नुपर्छ मलाई छैन। मैले त आफ्नो साथीहरूलाई हैन समन्वय गर्छु, कुराकानीहरू गर्छु, छलफल गर्छु र समन्वय गरेर नै अगाडि बढ्ने कुरामा ध्यान दिन्छु। हुनसक्छ मतभेदका कुराहरू भयो भने म लुकेर हैन कोठाभित्र लुकेर सिरकभित्र लुकेर मुर्की हान्ने मान्छे हो हैन। मैले खुलै आफ्ना भनाइहरू राख्ने मान्छे हो, मेरो विगतको इतिहास त्यही हो
मैले त्यस्तो छली काम गरेर जालसाजी गरेर मैले काम गर्दिनँ। खास गरी तपाईँभित्र पार्टीको अन्तर्विरोध एउटा ठाउँमा छ, त्यो अन्तर्विरोधलाई स्वाभाविक रूपमा पनि लिन सक्छ, पार्टीभित्र यस्ता द्वन्द्वहरू हुन्छ। खास गरी विपक्षीहरूले पनि यो बेलामा पार्टीभित्रको अन्तर्द्वन्द्वको बेलामा तपाईँलाई एक खालको कारवाही प्रक्रियासम्म पुर्याउनको लागि अथवा उनीहरूले पनि कस्तो खालको भूमिका खेले अथवा उनीहरूले कस्तो खालको वातावरण सृजना अथवा फरक दलको सांसदलाई त्यस्तो खालको एउटा गतिविधि गर्न मिल्छ कि मिल्दैन, उनीहरूले गरेको कामप्रति तपाईँलाई त्यस्तो खालको गुनासो छ? होइन, म त असाध्यै आश्चर्यमै परेको छु। हेर्नुहोस् होइन, नेपाली काङ्ग्रेसको एकजना मान्यजी मलाई भेट्न भनेर आउनुभयो। मैले उहाँसँग कुरा गरेँ, मैले आफ्नो कुरा गरेँ, जुन कुरा थियो त्यो कुरा गरेँ। तर उहाँले के भन्दै हुनुहुन्थ्यो भने तपाईँहरूलाई हामीले के चाहिन्छ, कुन अफर चाहिन्छ, हामीले त्यसलाई पुरा गर्छौँ होइन, तपाईँले हामीलाई समर्थन गर्नुभयो भन्दै हुनुहुन्थ्यो। अझ त्योभन्दा अझ बढेर के पनि भन्दै हुनुहुन्थ्यो त भने तपाईँको कारवाही पनि हामीले फिर्ता गरिदिन्छौँ, गराइदिन्छौँ पनि भन्दै हुनुहुन्थ्यो। मलाई असाध्यै लाग्छ, के लाग्यो भने अनौठो लाग्यो कि फरक दलको मान्य आएर हाम्रो दलको निर्णय गरिदिन्छौँ भन्ने कुरा हाम्रा दलका नेताहरूसँग कति सहकारी रहेछ भन्ने कुरा त्यसले पुष्टि गर्छ जस्तो लाग्छ। यसकारण यस्तो अवाञ्छित किसिमको गतिविधि पनि मसँग भयो, नभएको होइन। त्यसलाई मैले अस्वीकार गरेँ, त्यसो मसँग हुँदैन होइन। तपाईँहरूलाई त्यो अधिकार पनि छैन। मेरो पार्टीको निर्णय गर्ने तपाईँहरूलाई अधिकार हुन्छ र तपाईँहरूको सुझावले, तपाईँको निर्णयले टुङ्गिने कुरा हुन्छ र त्यो त मेरो दलकैसँग मात्र हुने कुरा हो नि भनेर मैले भने। यस्तो किसिमको दबावका कारणले गर्दा पनि अब महासचिवको वक्तव्य त तपाईँले सुन्नुभएको पनि त होला नि होइन र? कृष्ण थापालाई रोज्ने कि मध्यवादी रोज्ने भन्नुभएको थियो उहाँले। कृष्ण थापालाई छोडेर काङ्ग्रेसको सरकार बनाउन उहाँहरूले मलाई कारवाही गर्नुभयो। यस्तो किसिमको स्थितिहरू पनि देखियो। यसले गर्दाखेरि यस्ता किसिमका अमानसिक के अरे गतिविधिहरू पनि भएका छन्, अराजनीतिक क्रियाकलापहरू पनि भएका छन् र आग्रह पुरा गरेरहरू पनि साँचिएकै छन्। खास गरी महासचिव चाहिँ यही विवादलाई मिलाउने भनेर पार्टीबाटै खटिनु भएको छ। महासचिव यहाँ आइसकेपछि उहाँले खेल्नुभएको भूमिका समन्वयात्मक देखियो कि देखिएन, अथवा उहाँको भूमिकाप्रति पनि तपाईँको गुनासो छ कि? छ, मेरो उहाँप्रति वास्तवमा पछिल्ला दिनहरूमा त पार्टीभित्रको कतै घुसपेठिया त होइन भन्ने किसिमको मलाई शङ्का छ। हेर्नुहोस् होइन, ठोस आधार र प्रमाणहरू त मसँग छैनन् होइन। त्यही पनि के हो त भने उहाँ पोखरा आउनुभएको छ, कुटी र अर्को के अतिथि रिसोर्टहरूमा बस्नेहरूसँग उहाँको निकै साँठगाँठ छ होइन। ती दलहरूसँग